साथीहरु जसरी हामीले फेसबुक अथवा इन्स्टाग्राममा फोटोहरु पोस्ट गर्ने गर्दछौं अथवा विभिन्न भिडियोहरु कन्टेन्टहरु पोस्ट गर्ने गर्दछौं तर त्यसबाट अर्निङ हुँदैन हो सेम तरिका युज गरेर अर्को एउटा नयाँ सोशल साइट आएको छ जसमा चाहिँ तपाईले आफ्नो फोटोहरु पोस्ट गरेर अथवा भिडियोहरु अपलोड गर्दाखेरि त्यसमा आएको लाइक कमेन्टहरु आउँदाखेरि चाहिँ तपाईले अर्निङ गर्न सक्नुहुनेछ एउटा नयाँ सोशल मिडिया साइट आइसकेको छ जुन एप्लिकेसनको थ्रु हामीले युज गर्न सकिन्छ जुनसुकै मोबाइलमा सामान्य भन्दा सामान्य मोबाइलमा पनि यो एप्लिकेसनलाई युज गरेर हामीले यसको मद्दतबाट अर्निङ गर्न सकिन्छ जसको पैसा विभिन्न थुप्रै पेमेन्ट मेथडहरुबाट विथड्र गर्न पनि सकिन्छ कुनै एउटा पेमेन्ट मेथडको अप्सन मात्रै पनि छैन यसमा थुप्रै पेमेन्ट मेथडहरुको थ्रु चाहिँ हामीले यसको पैसालाई विथड्र गर्न पनि सकिन्छ सो यो अमेजिङ एप्लिकेसन कुन हो र कसरी हामीले यसमा काम गर्ने बेसिकली चाहिँ अकाउन्ट कसरी क्रिएट गर्ने भन्ने विषयमा र यसको पेमेन्ट जब हामीले कमाइ गरिन्छ जुन हामीले फेसबुकमा अथवा इन्स्टाग्राममा जसरी पोस्ट राखिन्छ अझ फेसबुक भन्दा पनि सेम टु सेम इन्स्टाग्रामकै थ्रुबाट चाहिँ हामीले इन्स्टाग्राम जसरी हामीले युज गरिन्छ यसमा पनि सेम प्रोसेस सेम तरिका नै यसमा रहेको हुन्छ जसमा हामीले फोटोहरु अथवा भिडियोहरु पोस्ट गरेर हामीले यसबाट अर्निङ गर्न सकिन्छ यो सबै प्रोसेसहरु के कसरी गर्न सकिन्छ भन्ने विषयमा आजको यो भिडियोमा तपाईलाई स्टेप बाइ स्टेप जानकारी दिनेछु सो हामी सँगै रहनु होला र यदि हाम्रो यस युट्युब च्यानलमा तपाई पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ र मलाई हेरिरहनु भएको छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनु होला ओके सो यो अमेजिङ एप्लिकेसन कुन हो कसरी काम गर्ने भन्ने विषयमा अबको क्रममा म तपाईलाई मेरो मोबाइलको स्क्रिनमा लग्छु र हेरौं यसमा काम कसरी गर्ने र अर्निङ कसरी गर्ने भन्ने विषयमा जानकारी लियौं सो साथीहरु यो एपको लिंक मैले मेरो टेलिग्राम च्यानलमा राखिदिएको छु त्यहाँबाट तपाईहरुले डाउनलोड गर्न सक्नुहुनेछ अथवा तपाईले मेरो टेलिग्राम च्यानललाई चाहिँ डिस्क्रिप्सन भएको लिंकबाट जोइन गर्न सक्नुहुनेछ अब यहाँ देख्न सक्नुहुन्छ यसलाई ओपन गर्नको लागि तपाईले यहाँ दुईवटा अप्सन पाउन सक्नुहुन्छ जसमा कन्टिन्यू विथ फेसबुक र कन्टिन्यू विथ गुगल भन्ने दुईवटा अप्सन रहेको छ यो दुईवटा मध्ये तपाईले जुनसुकैबाट पनि यसमा कनेक्ट गरेर अकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ म चाहिँ अहिले कन्टिन्यू विथ गुगल गर्छु तपाईले पनि कन्टिन्यू विथ गुगल गर्दाखेरि चाहिँ तपाईहरुलाई फ्युचरमा क्याश ट्रान्ज्याक्सन गर्दाखेरि चाहिँ पछि फेरि इन्फर्मेसन दिनुपर्ने हुँदैन फेसबुकबाट गर्दाखेरि चाहिँ पछि फेरि हामीले पेमेन्ट विथड्रल गर्दाखेरि चाहिँ यहाँबाट इन्फर्मेसनहरु दिनुपर्ने हुन्छ त्यो कारणले गर्दाखेरि जीमेल आईडीबाट नै तपाईले कनेक्ट गर्दाखेरि बेटर हुन्छ सो अब यहाँ देख्न सक्नुहुन्छ यहाँनेर एउटा अप्सन रहेको छ जहाँ तपाईले यसमा टर्म्स एन्ड कन्डिसनहरु रहेको छ जसलाई चाहिँ तपाईले टिक लाउनु पर्ने हुन्छ यहाँनेर रहेको छ यो लास्टमा लेफ्ट साइड ह्यान्डमा यसमा चाहिँ टर्म्स एन्ड कन्डिसनमा यसरी टिक गर्दिनुस् र सबभन्दा पहिला चाहिँ तपाईले यो गुगलबाट चाहिँ लगइन गर्दाखेरि बेटर हुन्छ सो यसमा गएर गुगलमा गएर क्लिक गरेर हामी यहाँ गइसकेपछि तपाईको आफ्नो जीमेल एड्रेस देखाउनेछ जुन जीमेल तपाईसँग मोबाइलमा कनेक्टेड हुनेछ सो त्यो जीमेलमा एकचोटी क्लिक गर्दिनुस् सजिलो र सिम्पल तरिकाबाट चाहिँ हामीले यसको अकाउन्ट क्रिएट गर्न सकिन्छ अब यहाँ आइसकेपछि यसमा हामीले जस्तै तपाईले फेसबुकबाट गर्दाखेरि चाहिँ यो धेरै इन्फर्मेसनहरु सोध्दैन तर कस्तो हुन्छ भने पछाडी तपाईले पेमेन्ट विथड्र गर्दाखेरि यो सबै विवरणहरु दिनै पर्ने भएको हुनाले अहिले स्टार्टिङमा नै तपाईले यसरी नै जाँदा बेटर हुन्छ अब यहाँनेर तपाईको आफ्नो नाम राख्नु पर्ने हुन्छ तपाईले यसमा आफ्नो नाम राखिदिनुस् त्यसमा आफ्नो एउटा युजर नेम यहाँनेर क्रिएट गरिदिनुस् यसमा चाहिँ हाम्रो कन्ट्री नेपाललाई सिलेक्ट गरिदिनुस् र तलपट्टि आइसकेपछि करेन्सी भन्ने अप्सन रहेको छ करेन्सीमा युएसडी नै तपाईले सिलेक्ट गर्न सक्नुहुनेछ अथवा युरोमा गर्दाखेरि चाहिँ पेमेन्ट विथड्र गर्दाखेरि यदि तपाईको पेपाल अथवा अन्य पेमेन्ट गेटवेले चाहिँ यो युरो अथवा जीबीपी भन्ने त मलाई पनि थाहा छैन सायद के हो बट युरो चाहिँ तपाईहरुले गर्दाखेरि पछि सपोर्ट गरेन भने अप्ठ्यारो पर्छ त्यो कारणले गर्दा युएसडी नै सिलेक्ट गर्दाखेरि नै राम्रो हुन्छ अथवा बेटर हुन्छ सो यहाँनेर तपाईले आफ्नो नेम जुन लिगल नेम रहेको छ अथवा तपाईको आफ्नो ओरिजिनल नाम रहेको छ त्यही नाम तपाईले यसमा राख्नु होला सो मैले त्यही अनुसार नै आफ्नो यसमा नाम राख्छु यसरी आफ्नो नाम जब तपाईले राख्नुहुन्छ तपाईले राखिसकेपछि यहाँनेर युजर नेम क्रिएट गरिदिनुस् सो मैले आफ्नो युजर नेम क्रिएट गर्छु युजर नेम भइसकेपछि अब हामीले यहाँ देख्न सक्नुहुन्छ कन्ट्रीको अप्सनमा यहाँनेर अल्फाबेट अनुसार नै राखिएको हुन्छ सो हामीले अब यहाँनेरबाट नेपाललाई सिलेक्ट गर्नेछौँ तपाईले यहाँ देख्न सक्नुहुन्छ नेपाल आइसकेको छ युएसडी चाहिँ अटोमेटिकली यो सेट भइसकेको छ अरु केही पनि गर्नु परेन अब तलपट्टि आएको कन्टिन्यूको अप्सनमा गएर तपाईले यसलाई कन्टिन्यू गर्दिनुस् ओके यो गरिसकेपछि पछाडी चाहिँ हामीलाई कुनै पनि प्रब्लम आउँदैन यहाँनेर वेलकम टु गिभी सोशल भनेको छ यो पनि जुन गिभी एप जुन अस्ति मैले यो भन्दा केही दिन अगाडि भिडियो बनाएको थिएँ त्यही कम्पनीकै एप्लिकेसन हो त्यो कारणले गर्दा लिजिट छ र तपाईको पेमेन्ट चाहिँ
यसमा फस्ने चान्सेस केही पनि हुँदैन। तपाईँले पेमेन्ट पाउनुहुन्छ विदिन 24 आवर भित्रमा, 24 घन्टा पनि लाग्दैन, कहिलेकाहीँ 1.5 घन्टाभित्रमा नै आइपुग्छ। यहाँनिर स्टार्ट ट्युटोरियल भनेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो स्टार्ट ट्युटोरियल भन्ने अप्सनमा गएर क्लिक गरेर यसले सानो तपाईँलाई टुर गराउँछ। यसलाई नेक्स्ट गर्दै जानुहोस्। नेक्स्ट गरेर यसले जे जुन जुन ठाउँमा यसलाई टच गर्न भनेको छ त्यही गर्दै यहाँनिर नेक्स्टको अप्सनमा क्लिक गर्दै तपाईँ जान सक्नुहुन्छ र यसरी हामी नेक्स्ट गर्दै अब आइपुगेका छौँ। कन्टिन्यू। अब स्टार्ट युजिङ एप भनेको छ हाम्रो युआर अल डन भनिसकेको छ। अब हामी यहाँनिर कङ्ग्रेट्स यु रिसिभ अ स्पेसल वेलकम रिवार्ड 0.03 जस्ट फर यु। तपाईँ वेलकम रिवार्डको रूपमा चाहिँ लगभग 3 सेन्ट नेपाली झन्डै 4 रुपियाँ एराउन्ड चाहिँ तपाईँले यहाँनिर वेलकम रिवार्डको रूपमा पाउनुहुन्छ। फाइनली यस्तो किसिमले तपाईँको एकाउन्ट क्रिएट हुन्छ जहाँ तपाईँको गिबी पोइन्ट्सहरू चाहिँ यसमा देखाउँछ। यो एउटा गिबीको सोसियल प्लेटफर्म हो, जुन हामीले सोसियल प्लेटफर्म जुन फेसबुक, ट्विटर, इन्स्टाग्राम जस्तै टाइपको यो गिबीले चाहिँ एउटा प्लेटफर्म ल्याएको छ जसबाट अर्निङ गर्न सकिने किसिमको यो रहन्छ। अब यहाँ आइसके पछाडि तपाईँले यहाँनिर होम पेजको अप्सन रहेको छ। होम पेजको अप्सनमा तपाईँले क्लिक गर्ने बित्तिकै जसरी हामीले इन्स्टाग्राममा अथवा फेसबुकमा जसरी हामीले फलोवर्सहरू क्रिएट गर्छौँ त्यो तरिकाको तपाईँको यहाँनिर इन्टरफेसहरू देखिन्छ। तपाईँले यहाँ देखिरहनु भएको छ। यस्तो किसिमले यसमा यो पेजहरू आउँछ। यो पेजहरू आइसकेपछि तपाईँले यहाँनिर अर्को पनि अप्सन रहेको छ जहाँनिर तपाईँले स्टारको अप्सन पनि रहेको छ। यो स्टारको अप्सनमा चाहिँ के आउँछ भने ट्रेन्डिङ पोस्टहरू जुन अहिले सोसियल मिडियाहरूमा जुन ट्रेन्डिङ रहेको छ त्यो पोस्टहरू चाहिँ तपाईँले यसमा देख्न सक्नुहुन्छ। अर्को रहेको छ यसको अर्को फिचर्स भनेको यहाँनिर म्यासेज जुन च्याटको सिस्टम पनि रहेको छ। यो च्याटको सिस्टमबाट पनि हामीले यसमा अगाडि बढ्न सकिन्छ, अर्निङ गर्न सकिन्छ, जुन यसमा कन्भर्सेसन गर्न सकिन्छ। बेसिकली अब हामीले यसलाई यहाँनिर यो हाम्रो होम पेज यहाँनिर भयो। अब यहाँनिर कस्तो हुन्छ भने तपाईँले जब पोस्टहरू राख्नुहुन्छ, जब तपाईँले यहाँनिर प्लसको आइकन यहाँनिर देखिरहनु भएको छ, यो जसरी हामीले अन्य सोसियल मिडिया साइटहरूलाई युज गर्छौँ त्यही तरिकाले नै हामीले यसमा युज गर्ने हो। अब यहाँनिर तलपट्टि पनि तपाईँले देख्न सक्नुहुन्छ एड योर फर्स्ट फोटो एन्ड स्टार्ट अर्निङ। जब तपाईँले अनि फर एभ्री लाइक यु विल गेन कोइन, डोन्ट वेस्ट योर टाइम, अपलोड नाउ एन्ड बी स्टार भनेको छ। सो यहाँनिर तपाईँले पढ्न सक्नुहुन्छ। यसमा हामीले अर्निङ गर्ने भनेको जस्तै हामीले फेसबुकमा अथवा इन्स्टाग्राममा अथवा अन्य विभिन्न साइटहरूमा फोटो राखेर चाहिँ हामीले अर्निङ गर्न चाहिँ सकिँदैन। अब यो पोस्टमा आइसके पछाडि चाहिँ हामीले जहाँ हामीले यसमा फोटोहरू अपलोड गर्छौँ अथवा विभिन्न पोस्टहरू राख्छौँ त्यो पोस्टहरूमा लाइक आयो भने चाहिँ हामीले यसबाट अर्निङ गर्न सकिन्छ। र लाइकको आउने नआउने भन्ने कुरा पनि तपाईँलाई लाग्न सक्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर दिएका जति पनि पोस्टहरू रहेका छन्, यहाँनिर पोस्ट भएको पोस्टहरू रहेका छन्, यो जस्तै 19 लाइक्स आएको छ भने यसरी लाइक आउँदाखेरि चाहिँ हामीले अर्निङ गर्न सकिन्छ। त्यो कारणले गर्दाखेरि ट्रेन्डिङ पोस्टहरू तपाईँले यसमा राख्न सक्नुहुन्छ। कुनै पनि कपिराइटको प्रब्लम भने यसमा आउँदैन। जस्तै यहाँनिर देख्न सक्नुहुन्छ 22 लाइक रहेको छ, यसरी यो 22 यसमा 22 लाइक रहेको छ, यसरी अर्निङ हुन्छ। यो सबै कुराहरू तपाईँले यसमा हेर्न सक्नुहुन्छ जसबाट चाहिँ हामीले यसमा अर्निङ गर्न सकिन्छ जुन हाम्रो पोस्टमा आएको लाइकको थ्रु। यसमा पनि थुप्रो मान्छेहरूले यो सोसियल साइट युज गर्ने गर्दछन् जहाँ हामीले फेसबुकमा इन्स्टाग्राममा जस्तै पोस्टहरू राखेर त्योबाट पोस्ट राख्दा कुनै पनि अर्निङ हुँदैन भने यसमा आएर पोस्ट राखेर आजै यो स्टार्टिङमा नै अहिले भर्खरै केही 1.5 वर्ष 2 वर्ष मात्रै भएको छ, अझ त्यति पनि भएको छैन यो एप्लिकेसन लन्च भएको। जब तपाईँले यो यसमा अहिले स्टार्टिङबाट नै काम गर्न थाल्नुभयो अथवा यसमा एकाउन्ट क्रिएट गरेर पोस्टहरू राख्न थाल्नुभयो भने जस्तै तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ विभिन्न मान्छेहरूले चाहिँ यो नेपाली व्यक्तिहरूले नै यसमा काम गरिरहेका छन्। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो यहाँ कुनै एकजना नेपाली छन् जसले पसलको सामानहरू पोस्ट गरेका छन्, जहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो नेपालीमा नै आएको पोस्टर रहेको छ। सायद तपाईँहरूमध्ये कतिजनाले युज पनि गरिसक्नु भएको होला, यदि गर्नुभएको छैन भने आज नै यो पोस्टहरू गर्नुहोस्। यो व्यक्तिमा चाहिँ तपाईँको यहाँ देख्न सक्नुहुन्छ 20 लाइकहरू यसमा आइसकेको छ जसको मद्दतबाट उसले अर्निङ गरिरहेको छ। एउटा पोस्टबाट 20 लाइक आएको छ। अब यसमा जब हामीले यसरी चाहिँ यसमा आएर पोस्टहरू राख्छौँ, अरू यसमा गर्नुपर्ने केही पनि छैन। तपाईँले जस्ट पोस्टहरू गर्ने हो जसमा चाहिँ तपाईँले राम्रो कन्टेन्टहरूको पोस्टहरू राख्नुभयो भने तपाईँले यसमा अर्निङ गर्न सक्नुहुन्छ। माथिपट्टि रहेको जुन ब्यालेन्सको अप्सन रहेको छ त्यसमा गइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ योर करेन्ट प्रोग्रेस टु द मिनिमम विड्रल एमाउन्ट भनेको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर गएर तपाईँले यसमा ओके गरिदिनु सक्नुहुन्छ। र अर्को कुरा चाहिँ अब हामीले यहाँनिर पेमेन्टलाई विथड्र गर्नको लागि अथवा तपाईँले कमाएको कोइनहरूलाई चाहिँ कन्भर्ट कसरी गर्ने अथवा त्यो कोइनलाई चाहिँ तपाईँले यसमा डलरमा अर्निङ त हुँदैन, कोइनमा अर्निङ हुन्छ। त्यो कोइनमा अर्निङ भएको पैसालाई चाहिँ हामीले डलरमा चाहिँ कसरी कन्भर्ट गर्ने भन्ने विषयमा चाहिँ तपाईँले यहाँ माथिपट्टि देख्न सक्नुहुन्छ यो अप्सन आएको छ जहाँनिर तपाईँको पोइन्ट्सहरू देखाएको छ। त्यो पोइन्ट्सको अप्सनमा गएर तपाईँले यहाँनिर एकचोटि
क्लिक गर्नुहोस् ओके यहाँनिर क्लिक गरिसकेपछि तपाईँले यस्तो किसिमको इन्टरफेस आउँछ जहाँ नम्बर अफ कोइन यु ह्याभ एट द मोमेन्ट तपाईँसँग कति कोइन रहेको छ कति लाइक रहेको छ कति फलोवर्स रहेको छ सबै कुराको कोइनहरूलाई चाहिँ तपाईँले एक्सचेन्ज गर्न सक्नुहुन्छ तलपट्टि आइसकेपछि एक्सचेन्ज कोइन भन्ने अप्सन रहेको छ जस्ट तपाईँले एक्सचेन्ज कोइनमा आएर क्लिक गर्नुहोस् यहाँ आइसके पछाडि तपाईँले यसलाई तपाईँले यसमा आएर चाहिँ कन्भर्ट गर्न सक्नुहुन्छ आफ्नो कोइनहरू चाहिँ यसमा डिस्प्ले गरेको हुन्छ भने तपाईँको कोइनहरू चाहिँ तलपट्टि आएर डिस्प्ले भएको हुन्छ डलर चाहिँ जब तपाईँले यसलाई कन्भर्ट गर्नुहुन्छ त्यसमा कन्भर्ट भइसके पछाडि चाहिँ तपाईँले यहाँनिर विथड्र भन्ने अप्सन रहेको छ विथड्रको अप्सनमा जानुहोस् विथड्रको अप्सनमा गइसकेपछि तपाईँले यहाँनिर विभिन्न पेमेन्ट गेटवेको थ्रु चाहिँ तपाईँले यसको पेमेन्टलाई विथड्र गर्न सक्नुहुन्छ तपाईँले यहाँ माथिबाट देख्न सक्नुहुन्छ कोइन बेस रहेको छ एटिएम रहेको छ पेयर रहेको छ पर्फेक्ट मनी एडभान्स क्यास र पेपाल लाइट कोइन लगायत बाइनान्स थुप्रै तरिकाहरू रहेका छन् जसमा चाहिँ तपाईँले सहज रूपमा निकाल्नको लागि तपाईँले पेपाललाई नै सिलेक्ट गर्न सक्नुहुन्छ पेपालकोबाट विथड्र गर्न चाहनुहुन्छ अथवा पेयरबाट पनि यसमा पेमेन्टलाई चाहिँ विथड्र गर्न सकिन्छ पेयरको थ्रु पनि तपाईँले यसमा विथड्र गर्न सक्नुहुन्छ यहाँनिर रहेको छ पेयरको अप्सन पनि रहेको छ जसमा 0.19 सेन्ट तपाईँले पेयरमा विथड्र गर्न सक्नुहुन्छ भने चाहिँ पेपालको लागि चाहिँ तपाईँले $1.4 चाहिँ तपाईँको पुग्नुपर्छ अनि मात्रै तपाईँले विथड्र गर्न सक्नुहुन्छ अब यसमा विथड्र गर्नको लागि चाहिँ तपाईँले यहाँ देखिरहनु भएको छ सेन्ड टु भन्ने इक्जाम्पल भनेर @example.com भनेको छ यसमा चाहिँ तपाईँले पेपालबाट विथड्र गर्दै हुनुहुन्छ भने पेपालको इमेल आइडी राखिदिनुहोस् त्यसपछि तपाईँले यहाँ यसको मिनिमम विथड्र भनेको $0.19 रहेको छ जुन भनेको पेयरको थ्रु चाहिँ हामीले विथड्र गर्न सकिन्छ जम्मा 19 सेन्ट मात्रै तपाईँको पुग्यो भने पनि तपाईँले यसमा विथड्र गर्न सक्नुहुन्छ तपाईँलाई स्टार्टिङमा नै साइन अप बोनसको रूपमा केही कोइन्स आइसकेको हुन्छ मात्र केही कोइन्सको अर्निङ गरिसकेपछि तपाईँले यसमा गएर क्लिक गरिदिनुहोस् र यहाँनिर विथड्रको अप्सन रहेको छ यो विथड्रको अप्सनमा क्लिक गरेर तपाईँले यसको पेमेन्टलाई विदिन 24 आवर यसले भनेको हुन्छ तर यसको 1-1.5 घन्टाभित्रमा नै तपाईँले रिक्वेस्ट गरेको 1-1.5 घन्टाभित्रमा नै तपाईँले यसको कोइनहरू पाउन सक्नुहुन्छ यो अर्निङ एप्लिकेसन जुन सोसियल मिडिया प्लेटफर्मको थ्रु चाहिँ हामीले अर्निङ गर्न सकिन्छ सेम टु सेम फेसबुक सेम टु सेम इन्स्टाग्रामको थ्रु जस्तै यसमा हामीले पोस्टहरू राख्ने र जति धेरै लाइक अथवा कमेन्ट अथवा फलोवर्सहरू गेन गर्न सकिन्छ त्यति धेरै यसको अर्निङ हुने भएको हुनाले यो एउटा अमेजिङ एप्लिकेसन पक्कै पनि तपाईँहरूलाई मन पर्यो होला आशा गरेको छु र भिडियो मन पर्यो भने हाम्रो यस युट्युब च्यानललाई लाइक सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला अहिलेलाई म तपाईँकै साथी हरिराल बिदा हुन्छु नमस्ते।